Hello everyone. यो क्वेशन Matrices and Determinants बाट लिएको हो. क्वेशन नम्बर 4 सम्म मैले अगाडिको भिडियोमा अपलोड गरेको छु. नाउ लुक एट क्वेशन नम्बर 5. क्वेशन नम्बर 5 हेर्न सकिन्छ यहाँनिर. प्रुभ दैट PQQ, QPQ and QQP is equal to, यसको determinant is equal to P plus 2Q and P minus Q whole square. अब हामीलाई यहाँनिर RHS मा हेर्नुस् त हामीलाई के चाहिएको छ P plus 2Q. अब P plus 2Q कसरी क्रिएट गर्ने यहाँनिर? सपोज यहाँ P छ, यो C1 मा के छ कलम फर्स्ट मा, यहाँ P छ र यहाँ QQC छ भनेको यो दुईटा एड गर्दाखेरि के आउँछ P plus Q 2Q, सो P plus 2Q हुन्छ. र यसरी कलम पनि एड गर्दाखेरि रो पनि एड गर्दाखेरि सेम नै आउँछ. जस्तो अब हामीले रो लिए भने रो फर्स्ट रो 1 इज इक्वल टु रो 1 प्लस रो 2 प्लस रो 3, सो P plus Q गर्दा पनि P plus 2Q आउँछ. यो R1 एड गर्नुस्, R1 R2 R3 एड गर्नुस्, रो एड गर्नुस्, कलम एड गर्नुस्, के आउँछ हामीले के पाउँछ P plus 2Q पाउँछ. So first of all we have to take LHS. Look at here how to do step by step. So taking here LHS. So यहाँनिर हामी के लेख्ने P Q Q Q P Q and here Q Q P. So before starting first of all decide हामी कुन लिने, रो लिने कि कलम लिने, कुन एड गर्दा कुन सब्ट्र्याक्ट गर्दा यो RHS मा भएको आउँछ है. सो यहाँनिर हामीलाई P plus 2Q चाहिएको छ. अब R1 फर्स्ट रो, सो अप्लाइङ व्हाट वी हैव टु राइट हियर, अप्लाइङ R1 टेन्स टु R1 प्लस R2 प्लस R3. यो R1 यो R2 र R3 हामीले R1 चेन्ज गर्न लागेको छौं. ओके, R1 चेन्ज गर्न लागेको छौं. So what we have to do here, let's Q plus Q. What we can write here, R1 first row, यो रो यो कलम, so यहाँ P plus Q के हुन्छ 2Q हुन्छ. so यहाँ Q र Q, रो कलम 3 सरी रो 3 र रो 2 सेम टु सेम राख्ने. सिमिलरली यहाँनिर Q plus P plus Q यो तीनटै एड गर्दाखेरि के आउँछ P plus 2Q आउँछ. फेरि यहाँ पनि Q plus P गर्दाखेरि के आयो P plus 2Q आयो. यो चाहिँ R1 भयो. R2 र R3 सेम टु सेम राख्ने, यहाँ P यहाँ के राख्ने Q, फेरि यहाँ के राख्ने Q अनि यहाँ के राख्ने P. सो अप्लाइङ R1 टेन्स टु R1 प्लस R2 प्लस R3. रो 1 फर्स्ट रो भनेको यो R1 टेन्स टु R1 प्लस R2 प्लस R3. ओके, नाउ you can see here यहाँ पनि P plus Q2 छ, यहाँ पनि P plus Q2, यहाँ पनि P plus Q2. so we can take common P plus 2Q के गर्न सकिन्छ कमन लिन सकिन्छ. रिमेनिङ के भयो यहाँनिर 1, यहाँ पनि के भयो 1 अनि यहाँ पनि 1, बाकी सेम टु सेम राख्ने. यहाँ Q त्यसपछि यहाँ P यहाँ Q राख्ने, त्यसपछि यहाँ Q र यहाँ P. what we have to write here, taking P plus 2Q कमन फ्रम, कहाँबाट कमन लेख्यो हामीले R1 बाट कमन लेख्यो. so we can write there R1 from where we took common, from first row we took common, so we have to write from taking P plus Q2 common from R1. अब के गर्ने, look at properly here. हामीले जसरी नि दुईटा एलिमेन्ट्स के बनाउनु पर्यो 0 बनाउनु पर्यो, कि रोमा 0 बनाउने कि कलममा 0 बनाउने. अब यो दुईटा सबट्र्याक्ट गर्दाखेरि you can see here 1 minus 1 0 हुन्छ, यहाँ पनि Q minus Q के हुन्छ 0 हुन्छ. ओके, जहिले पनि दुईटा रो कि कलममा दुईटा एलिमेन्ट 0 बनाउने कि रोमा दुईटा एलिमेन्ट 0 बनाउने, जुन रो जुन कलम लिदा पनि भयो. ओके, so what we have to write here, P plus 2Q. And here we are going to subtract R1 and R3. So what we have to write here, 1 or R1 C1 minus C2, यो दुईटा कलम सबट्र्याक्ट गर्न लागेको छु. 1 minus 1 here Q minus P and here Q minus Q. Okay, and we can write 1 P Q here 1 Q P. What we have to write here, C1 tends to C1 minus C2. C1 tends to C1 minus C2. यो दुईटा सबट्र्याक्ट गरेर न्यू C1 आएको छ. ओके, नाउ P plus 2Q and here we get 0, here Q minus P and at last 0, here 1 P Q P. ओके, अप टु हियर. अब दुईटा एलिमेन्ट 0 भएपछि यो लिने, यसको माइनर फाइन्ड आउट गर्ने. ओके, सो व्हाट वी हैव टु राइट हियर, P plus 2Q,
यो लेख्ने q माइनस p। अब यसको q माइनस p को माइनर के हुन्छ पोजिटिभ नेगेटिभ। फर्स्टमा यो के हुन्छ नेगेटिभ हुन्छ, सो वी हेभ टु राइट हियर माइनस। सुरुको पोजिटिभ देन नेगेटिभ देन पोजिटिभ लाइक दिस। सो सेकेन्डमा नेगेटिभ हुन्छ, सो नेगेटिभ लेख्ने। अब यसको माइनर के हुन्छ p माइनस q को रो अनि कलम नलिने। सो हियर 1 1 q and p we have to write down. Okay, now p plus 2q माइनस सँग मल्टिप्लाई गर्दा के हुन्छ माइनस माइनस प्लस। सो p will be positive र q के हुन्छ नेगेटिभ हुन्छ। माइनस इन्टु q माइनस माइनस प्लस p। अब यसलाई के गर्ने डिटरमिनेन्ट निकाल्ने, यो दुईटा मल्टिप्लाई गर्ने 1 इन्टु p p माइनस q इन्टु 1 q। ओके अप टु हियर। न यो दुईटा सेम छ भने के लेख्ने p plus 2q and here p minus q whole square. And at last what we have to write down here RHS proved. What we have to prove here p plus 2q p minus q whole square, and we got here p plus 2q p minus q whole square. Hope you understand this question taken from Matrices and Determinant Class 12. Video बुझ्नु भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.